Hi everyone, welcome to my another video. Today we are heading towards Jalbire Waterfall, which is also known as Lamo Jharana. यो झरना चाहिँ Narayangarh-Mugling Highway, Chitwan जिल्लामा पर्दछ. It's around 110 km away from Kathmandu of somewhere 4 to 5 hours of ride. So कति घण्टा लाग्छ भन्ने कुरामा चाहिँ तपाई कतिसम्म रेस्ट गर्दै अगाडि बढ्नुहुन्छ भन्ने कुरामा भर पर्छ. जलबिरे झरनाको बारेमा भन्नु पर्दा यो यस्तो डेस्टिनेसन हो जसले चाहिँ अहिले एकदमै पपुल्यारिटी पाइरहेको छ. यो ठाउँमा चाहिँ झरना मात्र नभइकन दिस प्लेस अफर्स क्यानोइङ फर एडभेन्चर सिकर्स एज वेल. तर हामीले त्यहाँ गएर थाहा पायौँ अहिलेको लागि भने चाहिँ बाहिरको विदेशी टुरिस्टहरुको लागि मात्र क्यानोइङ गर्न दिनुहुने रहेछ. हामी चाहिँ एकदमै एक्साइटेड छौं जलबिरे झरना हेर्नको लागि. So let's go together and check out how is the place. Hi da. चार घण्टाको यात्रापछि फाइनली हामी जलबिरे झरना जाने बाटो आइपुग्यौं. सो यहाँ चाहिँ पर पर्सन 50 रुपैयाँको टिकट काट्नु पर्ने रहेछ. यो आवाज, लामो झरनाको यो दृश्य अनि झरनाको यो छिटाहरूको स्पर्श अति नै सुन्दर. तपाईहरुलाई कस्तो लाग्यो त जलबिरे झरना? आशा गर्छु हजुरहरूले पनि इन्जोय गर्नुभयो होला. आजलाई भने यति नै. समयले साथ दियो भने अर्को पनि झरनामा हामी अवश्य नै जानेछौँ. Till then, stay safe and yes, bye.